हामी अब हाम्रो नेपाल देखि आउनु पत्रकार डीआर सुमन पत्रकार जसले निरन्तर हाम्रा कार्यक्रमहरू नेपालका विभिन्न च्यानलहरूमा प्रेरित गरिरहनु भएको छ उहाँलाई हामी सम्मान गर्दैछौँ उहाँको योगदान अमूल्य रहनेछ यसरी नै उहाँले हामीलाई माया दिइरहनु हुनेछ सधैँ कार्यक्रममा आइरहनु हुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ उहाँको सहयोग सफलता सधैँ उच्च रहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ प्रवेश कार्यक्रम पनि साथमै चलिरहेको छ यसैमा धैर्यतापूर्वक 10 मिनटको समय लिएर मञ्चतर्फ ध्यान आकर्षण गराउनुहुन्न सम्पूर्ण उपस्थित सबैलाई म आग्रह गर्दछु धन्यवाद अब हामी नेपालदेखि पाल्नुभएको पत्रकार मेरो प्रिय मित्र डिआरजी सुमन अर्घाखाँची .com भारत प्रवास लगायत विदेश विभाग प्रमुख उहाँलाई लोकनाथ पाण्डेजी हाम्रो केन्द्रीय सदस्य सचिवालय सदस्य हरि खनालज्यू र यस नगरका सम्पूर्ण पदाधिकारीज्यूको हातबाट स्वागत सम्मानको साथै उहाँलाई मायाको चिनो भेट गरिदिनु हुन म आग्रह गर्दछु धन्यवाद सम्पूर्णले तालीद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु नेपालदेखि आएर हाम्रो प्रोग्रामलाई यदि भव्य रूपमा सफल पार्नुहुन उहाँको पनि महत्त्वपूर्ण भूमिका रहेको छ र आगामी दिनहरूमा पनि प्रवासी नेपाली सङ्घले भारतभरि गरेका क्रियाकलापलाई लिएर उहाँले आफ्नो मनमा लागेअनुसारले हाम्रो प्रसारण र हाम्रो यस मञ्चलाई चाहिँ अगाडि बढाउनु हुन महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मलाई विश्वास छ र उहाँकै मुखबाट हामीले प्रवासी नेपाली सङ्घले गर्दै आएको यो महत्त्वपूर्ण कार्यक्रम कस्तो लाग्यो उहाँकै मुखबाट दुई शब्द सुन्न चाहन्छु धन्यवाद धन्यवाद म स्वतन्त्र पत्रकार डिआरजी सुमन म बेसिकली म नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची .com विदेश विभाग प्रमुख पनि हो र म यो कार्यक्रममा तपाईँहरूको बिचमा आउँदै गर्दा म सबैभन्दा पहिला एउटा नेपाली भएर आएको छु नेपालीको साथमा मेरो एउटा पत्रकार भएर आएको छु पेसागत रूपमा नागरिकमा नेपाली पेसामा पत्रकार र सम्पूर्ण भारतमा रहने नेपालीहरूको बिचमा नेपालीहरूको एउटा समीप्यता कायम गर्दै प्रवासी नेपाली सङ्घ भारत जो नेपालमा नेपाल कम्युनिस्ट पार्टी एमालेको विदेश विभागलाई वा विदेश शाखालाई कभर गर्छ म यसै त म सम्पूर्ण पार्टीका कार्यक्रममा जाने गर्छु सबैका कार्यक्रममा जाँदै गर्दा हामीहरू पत्रकार हौ हामी सबै ठाउँ सम्मान पाउँछौँ भन्दैनौँ जसले चिन्छ सम्मान गर्छ जसले चिन्दैन अपमान गर्छ सम्मान र अपमान दुवै चिज ग्रहण गर्न सक्ने क्षमता भएको व्यक्ति नै पत्रकार हो र हामीहरू म अहिले भर्खरै भन्दै गर्दा म दिल्लीबाट आज बिहान 5 बजे यहाँ आएको हुँ यद्यपि यहाँभन्दा ठुलो कार्यक्रम भारतको राजधानी दिल्लीमा छ त्यसका ठुल्ठुला कलाकारहरू त्यहाँ पुग्नु भएको छ र त्यो कार्यक्रमलाई म बन्द गरेर अथवा त्यो कार्यक्रमलाई छोडेर म यहाँ आएको छु यो कार्यक्रम ल्याउनुहुने अथवा यहाँ बोलाउनुहुने हरिप्रसाद घिमिरे त्यसै गरी विकास रेश्मीज्यू हरिप्रसाद खनालज्यू त्यसै गरी सम्पूर्ण यो टिममा रहनुहुने सबैलाई म अर्घाखाँची .com को तर्फबाट स्वतन्त्र पत्रकारको तर्फबाट मलाई कुनै पार्टीमा लैजानका लागि होइन मलाई कुनै कुरामा प्रभावित र तनावित गराउनका लागि होइन धम्की र प्रलोभनमा फसाउनका लागि होइन सत्य निष्पक्ष र यथार्थका लागि काम गर्नका लागि चाहे पण्डिचेरी तमिलनाडु कर्नाटका मध्य प्रदेश हिमाचल किन नहोस् पन्जाब जम्मू काश्मीर जहाँ पर्छ जस्तो पर्छ जहाँ आवाज उठाउनु पर्छ स्वतन्त्र कलमका साथमा मेरो ज्यान रहेसम्मका लागि निष्पक्ष पत्रकारिता गर्नका लागि म फेरि पनि तपाईँहरूको साथमा लाग्नेछु र यो सम्मान होइन मेरो जिम्मेवारी बढेको छ र मलाई यो जिम्मेवारी जुन महसुस भएको छ जुन जिम्मेवारी दिनुभएको छ
म तपाईहरुलाई कति पनि पछुतो पर्न दिने छैन, तर म फेरि पनि आग्रह गर्न चाहन्छु मलाई पार्टी होइन साथी बनाउन सिक्नुस्। साथी हुँदै गर्दा म माथि पत्रकार हुन्छु र म नेपाली नागरिक भएर सम्पूर्ण नेपाली नागरिकको एक हस्तीको रूपमा सबैबाट सम्मानित हुने आग्रह अपेक्षा र प्रतिबद्धता व्यक्त गर्दै मेरो पुनः प्रवासी नेपाली संघ भारत र नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पुनः यो पत्रकार सृजना गर्नुहुनेमा फेरि पनि धन्यवाद दिन चाहन्छु। नमस्ते। धन्यवाद स्वतन्त्र पत्रकार डीआरजी सुमनज्यू। अब भने म यो माइकलाई हरेक खनालज्यूलाई हस्तान्तरण गर्दछु। धन्यवाद। धन्यवाद सम्पूर्ण साथीहरूलाई यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नुहुने हाम्रा सम्पूर्ण आयोजक साथीहरू, अतिथि साथीहरू, महिला दिदीबहिनीहरू सबैलाई हामी हृदयदेखि धन्यवाद गराउँछौँ। हामी कुनै यस कार्यक्रममा कसैलाई अतिथि गर्न कसैलाई केही समस्याहरू आएको भए म यस मञ्चबाट माफी चाहन्छु। काम गर्ने क्रममा विभिन्न गल्ती कमजोरीहरू हुन्छन्, यसलाई हामी सहज स्वीकार्छौँ। सुझाव दिनुहोला, सल्लाह दिनुहोला, अगाडिका कार्यक्रमहरू अझै भव्य र सभ्य रूपमा सम्पन्न पार्नेछौँ। नजिक देउसी भैलो कार्यक्रम आउनेछ, त्यो पनि हामी सभ्य रूपमा भव्य रूपमा समाप्त पार्नेछौँ। हाम्रा साथीहरू यस प्रवासी आन्दोलनमा जोड्दै जानुभएको छ, सबैले निखर मिहिनेत गर्नुभयो, उहाँहरूलाई हृदयदेखि धन्यवाद छ। अझै यहाँ हाम्रा नानीहरू नाच्न बाँकी छ, हामी डिजे लगाएर नचाउनेछौँ, नाउने नाच्नेछन्, गाउनेछन्, रमाउनेछन् भने जस्तै अति नै उल्लासपूर्वक कार्यक्रम सम्पन्न भएको छ। सबैलाई अतिथि गण, आयोजक समिति, महिला दिदीबहिनीहरू, आगन्तुक सबैलाई हाम्रो नगर समिति, हाम्रो आयोजक समिति, केन्द्रीय समिति, राज्य समिति, हामी सबै पदाधिकारी यहाँ भएको हुनाले केन्द्रदेखि राज्य, राज्यदेखि नगर, नगरदेखि प्रशासनसम्म सबै हामी यहाँ गोलबन्द भएको हुनाले सिङ्गो प्रवासी नेपाली सङ्घको तर्फबाट सम्पूर्णमा हार्दिक धन्यवाद, बधाई, शुभकामना दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद।